पहिलो 6 महिनाको लागि पूर्ण स्तनपान or exclusive breastfeeding चाहिँ इट इज भेरी इम्पोर्टेन्ट यसलाई चाहिँ हामीले मेन इम्पोर्टेन्स चाहिँ फोकस चाहिँ यसमा गरेका छौँ बच्चाको डेभलपमेन्ट उसको चाहिँ वृद्धि विकासको लागि चाहिने जति पनि साइकोलोजिकल फिजिकल एस्पेक्ट्सहरू हुन्छ त्यो चाहिँ स्तनपान पूर्ण स्तनपान गराएको बच्चाहरूमा राम्रो हुन्छ जबकि विभिन्न थरीको आर्टिफिसियल फिड्सहरू यो यो ब्रेस्ट मिल्क सब्स्टिट्युटहरू यसो गर्दाखेरि चाहिँ त्यो पाइँदैन सो हाम्रो देशमा यसको महत्त्व यति हुँदाहुँदै पनि हामीले चाहिँ पूर्ण रूपमा स्तनपान गराउन चाहिँ सकिरहेका छैनौँ नेपाल पीडियाट्रिक सोसाइटीको रिक्वेस्ट के छ भने यसमा हामी जस्तो संस्थाहरू बाहेक फ्यामिलीदेखि लिएर मेडिकल कलेजहरू प्राइभेट इन्स्टिट्युसनहरू र प्राइभेट हस्पिटल्सहरू अब पोलिटिकल व्यक्तिहरू अब त्यस्तै गरी अब भनौँ एक्टर सिङ्गर इत्यादिहरूले पनि यो पूर्ण स्तनपानको बारेमा चाहिँ अलिकति इन्ट्रेस्ट लिएर बोलिदिने अथवा चाहिँ सहभागी भइदिने गर्यो भनेदेखि यसले अझ राम्रो रूप लिन्छ स्तनपान सप्ताह 2023 को उपलक्ष्यमा सबैलाई म यही आह्वान गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु धन्यवाद